Hey, what's up everyone, it's me Danish Alam and welcome to another video today. Today in this video I will be talking about photo editing. So I will be showing you practically how I edit my photos for Instagram and Facebook. Many of you have asked me how I edit my photos. So today it's the time I will be showing you how I edit my photos. So let's get started. So here I have created a folder with some photos, four portrait photos, which we will be going to edit today. हामीले यहाँ चारवटा फोटो सेलेक्ट गरेका छौँ, पोर्ट्रेट फोटोज. लेट्स इम्पोर्ट दिस फोटोज इन आवर लाइट रुम बाई ड्रागिङ इट. सो आई हेभ अलरेडी इम्पोर्टेड माई फोटोज हेयर, सो यु क्यान सी हेयर. सो लेट्स इम्पोर्ट द फोटोज इन लाइट रुम. इम्पोर्ट गरिसक्यौँ अनि सबभन्दा पहिला हामीले हेर्नुपर्छ कि यसको ब्राइटनेस कस्तो छ. यु क्यान सियर यो अलिक अन्डर एक्सपोज जस्तो, यो अलिक अन्डर एक्सपोज जस्तो देखिरहेछ. सो लेट्स इन्क्रिज द ब्राइटनेस. वाइल इन्क्रिजिङ द ब्राइटनेस, वाइल इन्क्रिजिङ द एक्सपोजर, यु निड टु कन्सिडर द हिस्टोग्राम हेयर. यु क्यान सियर हिस्टोग्राम यहाँ छ. हिस्टोग्रामलाई हेरेर हामीले यो एक्सपोजर चाहिँ बढाउने घटाउने काम गर्नुपर्छ, किनभने हामीले धेरै ओभर एक्सपोज गरिदियो भने फोटो धेरै एक्सपो ब्राइटनेस बढाइदियौँ भने यु क्यान सी हियर हिस्टोग्रामको जति पनि यो यताको लाइन छ यो राइटतिर जानेछ, र अन्डर एक्सपोज गरिदियौँ भने माइनस गरिदियौँ भने यु क्यान सी हियर पुरा लेफ्टतिर जानेछ. सो हिस्टोग्राम हेरेर थाहा पाउन सो हिस्टोग्राम हेरेर थाहा पाउन सकिन्छ कि फोटोजमा चाहिँ ब्राइटनेस कति चाहिन्छ, कति राख्दाखेरि ठिक्क हुन्छ भनेर. सो यो एक्सपोजरको पार्ट भयो अनि त्यसपछि हल्का यसमा चाहिँ स्याडोनेस पनि बढाइदिउँ फोटोमा, धेरै नै हल्का मात्रै. अनि त्यसपछि ब्ल्याक, लेट्स डिक्रिज द ब्ल्याक्स. यो चाहिँ एकदमै राम्रो तरिका हो प्रोफेसनल लेभलको फोटो एडिटिङ हो, म भन्दिनँ, दिस इज माई वे, यो मेरो तरिका हो, म यसरी चाहिँ एडिट गर्छु. तपाईँहरूलाई यो भन्न खोजिरहेको यो म चाहिँ यसरी एडिट गर्छु भनेर. सो ब्ल्याक हल्का घटायौँ. सो लेट्स इन्क्रिज द क्ल्यारिटी अ लिटल बिट. अनि त्यसपछि हाइलाइट, यो कप्सको हल्का यतातिर एस फर्ममा कप्स ल्याउँ, यो एस फर्ममा आउनुपर्छ कप्स चाहिँ. अनि त्यसपछि लेट्स टक अबाउट क्यामरा क्यालिब्रेसन. क्यामरा क्यालिब्रेसनको ब्लू प्राइमरीको म सेचुरेसन चाहिँ मजाले बढाउँछु, अनि त्यसपछि ग्रिन प्राइमरीको सेचुरेसन चाहिँ हल्का घटाउँछु, त्यसपछि रेड प्राइमरीको सेचुरेसन पनि हल्का घटाइदिन्छु. त्यसपछि शार्पनिङको कुरा आयो, शार्पनिङको एमाउन्ट चाहिँ हल्का बढाउँछु म. त्यसपछि यो नोइज रिडक्सनको पनि हल्का बढाउँछु, इन्क्रिज गर्छु. अनि त्यसपछि आयो कुरा एचएसएल कलर र ब्ल्याक एन्ड व्हाइटको. सो एचएसएलमा रहेर आई विल बी चेन्जिङ ह्यू, सेचुरेसन एन्ड ल्युमिनेन्स. सबभन्दा पहिला चाहिँ ल्युमिनेन्सको कुरा गरौँ. ल्युमिनेन्समा हामीले ओरेन्ज अलिकति बढाउँ, स्किन हल्का सफा देखिनलाई, ब्राइट हुनलाई. सो यु क्यान सी द चेन्जेस आफ्टर इन्क्रिजिङ द ल्युमिनेन्स. ओरेन्ज, ल्युमिनेन्सको ओरेन्ज बढाउँदाखेरि यस्तो देखिन्छ र अफ गर्दाखेरि यस्तो देखिन्छ. सिमिलरली सेचुरेसनमा सेचुरेसनमा चाहिँ हल्का ओरेन्जलाई चाहिँ घटाउँ. यसलाई के हुन्छ भने हाम्रो फेसमा जति पनि रेडनेस ओरेन्जनेस हुन्छ, ओरेन्ज कलर रेडनेस कलर हुन्छ, त्यो चाहिँ हल्का कम हुन्छ अनि इट विल लुक नाइस. सो ह्युमा आएपछि ओरेन्ज एन्ड टिल इफेक्ट भन्छ, स्याम कोल्डर्स इफेक्ट पनि भन्छ यसलाई. सो यो इफेक्ट ल्याउनलाई चाहिँ म चाहिँ येल्लोलाई पुरा माइनस गरिदिन्छु होइन, अनि ग्रिनलाई पनि यता माइनस गरिदिन्छु, अनि सेचुरेसनको पार्टमा गएर येल्लोलाई पनि बढाइदिन्छु अनि ग्रिनलाई पनि बढाइदिन्छु. सो यु क्यान सी हियर यस्तो भइसक्यो. अनि सबभन्दा लास्टमा क्यामरा क्यालिब्रेसनमा फेरि पनि आएर ब्लू प्राइमरीको ह्यूलाई चाहिँ हल्का माइनस गरिदिन्छु. सो यु क्यान सी हियर यस्तो भयो अनि या दिस इज नाइस. यो गरेपछि यस्तो भयो अनि लेट्स कम्पेयर द बिफोर एन्ड आफ्टर फोटोज. बिफोर यस्तो देखिन्थ्यो भने आफ्टर यस्तो देखिन्छ. वाओ, सो ले या दिस इज द फोटो फ्रम बागलुङ. रिसेन्टली आई ह्याभ बिन
Bagloom, and this is photo from there. So let's get started in this photo. You photo like edit gorera kasto bhanda raicha. So yo photo ma chai brightness exposure chai thikai chha haina, exposure chai thikai chha halka tai pani halka badam haina, and despachi shadow chai khase badhaunu pardaina esma, esma chai blackness chai halka gatam ani clarity lai chai halka badam. Let's increase the shadow a little bit. किनभने ब्ल्याकनेस घटायो र क्ल्यारिटी हल्का बढायौँ भने त्यसमा पनि स्याडोमा असर परिहाल्छ. सो लेट्स वर्क अन द कप्स. त्यसपछि लास्टमा क्यामेरा क्यालिब्रेसनमा एज युजुअल ब्लु प्राइमरीको सेचुरेसनलाई बढायौँ हामीले, अनि हल्का यो ग्रिन प्राइमरीको सेचुरेसन घटाउँ, रेड प्राइमरीको सेचुरेसन पनि घटाइदिउँ, अनि त्यसपछि सार्पनेस बढाउँ, सार्पनेस बढायौँ अनि नोइज रिडक्सनको पनि हल्का बढाइदिउँ. त्यसपछि कुरा आउँछ ल्युमिनेन्स पार्टको, ओरेन्जनेसलाई ओरेन्जलाई बढाउनु पर्दैन किनकि स्किन इज भेरी फेयर, हेयर स्किन ब्राइट नै छ. यसमा पनि सेचुरेसनमा पनि हामीले लेट्स इन्क्रिज द ग्रिनरी एन्ड यो येलोनेसलाई हल्का, अरू केप पनि गर्नु पर्दैन. अनि ह्युको पार्टमा चाहिँ फेरि येल्लोलाई हल्का घटाउँ, ग्रिनलाई हल्का घटाउँ, फेरि ब्लु प्राइमरीमा आएर ह्यु पार्टलाई चाहिँ हल्का घटाउँ. यु क्यान सी हियर यो रेडनेस, रेडनेस फेसमा आइरहेछ. यो कम गर्नलाई चाहिँ यु क्यान यो रेड प्राइमरीको सेचुरेसनलाई हल्का कम गर्न सक्नुहुन्छ तपाईँ. अनि अर्को उपाय के हो भने यो एचएसएलको सेचुरेसन पार्टमा गएर ओरेन्जलाई हल्का कम गरिदिने अनि यो रेडनेसलाई पनि हल्का कम गरिदिने. अनि यु क्यान सी हियर इट्स प्रिटी मच गुड. अनि लेट्स कम्पेयर द बिफोर एन्ड आफ्टर फोटोज. यो चाहिँ बिफोर हो एन्ड दिस इज आफ्टर, बिफोर एन्ड आफ्टर. यसमा चाहिँ ब्याकग्राउन्डको हाइलाइट्स घटायो भने ब्याकग्राउन्ड चाहिँ अझै डिटेल ब्याकग्राउन्डको देखिन्छ. सो लेट्स वर्क अन द डिटेल पार्ट. ब्याकग्राउन्डको हल्का डिटेल देखियोस् भनेर लेट्स वर्क अन यो. सबभन्दा इम्पोर्टेन्ट टुल हो यो एडजस्टमेन्ट ब्रस टुल. सो लेट्स क्लिक अन एडजस्टमेन्ट ब्रस टुल. यो यसमा क्लिक गरेपछि यो यस्तो सर्कुलर टुल आउँछ, यस्तो स्क्रिनमा सर्कुलर टाइपको यो आउँछ, एउटा टुल आउँछ. अनि यसमा चाहिँ यो इफेक्ट्समा यसमा चाहिँ अलरेडी इफेक्ट्स बडी एक्सपोजर बडी भएको छ. अनि यसमा अलिअलि टुल्सहरू चाहिँ यताउता मेस भएको छ. सो लेट्स डबल क्लिक अन इफेक्ट, यसलाई न्युट्रल गर्नलाई न्युट्रल गऱ्यौँ. अनि त्यसपछि यो हामीले यो ब्याकग्राउन्ड टुलमा जुन पार्टमा हामीले डिटेल्स फेरि ल्याउनु पर्नेछ अलिअलि, त्यो पार्टमा चाहिँ हामी यसरी रब गर्छौँ. रब गरेपछि अनि यो यहाँ आएर फेरि टुल्समा हाइलाइट्स घटाइदिन्छौँ हामी. यु क्यान सी हाइलाइट्स घटायो भने के हुन्छ, यु क्यान सी द डिफरेन्स. हाइलाइट्स हल्का घटायौँ, हल्का स्याडो पनि घटाइदिउँ, स्याडो पनि घटायौँ, हल्का क्ल्यारिटी बढाइदिउँ, हल्का करान्ट कन्ट्रास्ट पनि बढाइदिउँ. अनि फेरि जुन जुन पार्ट रहेको छ त्यो पार्टमा फेरि रब गरिदिउँ. यु क्यान सेयर अलिअलि डिटेल फर्केको छ, डिटेल केम ब्याक, डिटेल अलिअलि देख्न थालेको छ. अनि लेट्स कम्पेयर द बिफोर एन्ड आफ्टर. यु क्यान सेयर बिफोर एन्ड आफ्टर. अनि यो चाहिँ ओरेन्ज एन्ड टिल इफेक्ट भन्छ यसलाई. अनि अर्को पनि फेरि तरिका छ ओरेन्ज एन्ड टिल इफेक्ट नगरेर अर्को वेमा कसरी गर्ने भनेर. सो एकदमै सिम्पल छ, ह्युमा जाने, ग्रिन इफेक्ट ल्याउनलाई, नर्मल इफेक्ट, ग्रिनलाई पनि यता गरिदिने, बढाइदिने आइमिन. अनि सेचुरेसनमा त अलरेडी ग्रिन बढेको छ, येल्लोलाई पनि बढाइदिने. अनि हामीले यता ब्लु प्राइमरीको हल्का घटाएको थियौँ त्यसलाई पनि नर्मल गरिदिने. सो या आई क्यान सी हियर ग्रिनरी बिफोर एन्ड आफ्टर. लेट्स सी द बिफोर एन्ड आफ्टर ग्रिनरी पार्टको. You can share the difference. So yeah, आजलाई चाहिँ दुईवटा फोटो मात्रै गरौँ, एकदमै लामो भिडियो हुने भयो. नेक्स्ट भिडियोमा चाहिँ हामीसँग दुईवटा फोटो अझै पोर्ट्रेट्स दुईवटा फोटोज अझै बाँकी छ, यो र यो. सो वी विल बी एडिटिङ दिस फोटोज नेक्स्ट टाइम. सो द्याट्स इट फर नाउ फर टुडे. इफ यु लर्न एनिथिङ टुडे यु क्यान जस्ट thumbs up this video and let me know in the comment section below how did you feel watching the video. If you have any feedback for my improvement, you can leave a comment down below.
So that's it for now. I will see you in next video. Till then, assalamu alaikum.